नमस्कार। लेटर ग्रेडिङ निर्देशिका अनुसार 35% वा सोभन्दा कम प्राप्त गर्ने विषयहरूमा एनजी उल्लेख गर्नुपर्ने प्रावधान तोकिएको छ। मैले यहाँनिर चाहिँ जुन लेटर ग्रेडिङ निर्देशिकाको ग्रेड निर्धारण तालिका छ, यो तालिका चाहिँ मैले यहाँनिर राखिदिएको छु। यहाँनिर देख्न सक्नुहुन्छ उपलब्धि प्रतिशतको आधारमा ग्रेड पोइन्ट चाहिँ यहाँनिर दिएको छ र हामीले ग्रेड पोइन्टका आधारमा ग्रेड निकाल्नुपर्ने हुन्छ। त्यो ग्रेडको आधारमा उपलब्धि स्तरको व्याख्या भन्ने जुन रहेको छ, यो चाहिँ निकाल्नुपर्ने हुन्छ। यो तीनवटै कुरा मैले यहाँनिर गरेर देखाउने छु। यहाँनिर प्रतिशत राखिएको छ, यहाँनिर ग्रेड पोइन्ट निकाल्नुपर्ने छ, यहाँनिर ग्रेड निकाल्नुपर्ने छ, यहाँनिर उपलब्धि स्तरको व्याख्या यहाँनिर राख्नुपर्ने हुन्छ। यदि हामीले गर्न जानियो भने चाहिँ ग्रेड लेजर, ग्रेड सिट हामीले चाहिँ राम्रो तरिकाले तयार गर्न सक्नेछौँ। यो कसरी तयार गर्ने भन्ने कुरा मैले यो भिडियोमा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। अब यहाँनिर देख्न सक्नुहुन्छ ग्रेड पोइन्ट, जुन ग्रेड पोइन्ट छ, ग्रेड पोइन्ट निकाल्नुपर्ने हुन्छ। ग्रेड पोइन्ट कस्तो हुन्छ भन्दाखेरि हामीले इफ फर्मुला चाहिँ लगाउनु पर्ने हुन्छ। इफ फर्मुला लगाउँदाखेरि हामीले चाहिँ शर्त कस्तो दिनुपर्ने हुन्छ भन्दाखेरि 90 र सोभन्दा माथि छ भने त्यसलाई 4 राखिदिनु पर्ने, 80 र 80 भन्दा माथि 90 भन्दा कम छ भने 3.6। यो तरिकाले यहाँनिर जुन रहेको छ यही आधारमा चाहिँ हामीले एउटा चाहिँ इफ फर्मुला चाहिँ यहाँनिर बनाउनु पर्ने हुन्छ। मैले भिडियो लामो नहोस् भन्नको लागि पहिल्यै यहाँनिर बनाएर राखेको छु। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ C3 भन्ने सेलमा यदि 90 वा 90 भन्दा माथि, यो ग्रेटर देन इक्वल टु यो जुन रहेको छ यसले चाहिँ 90 वा 90 भन्दा माथि भन्ने जनाउँछ। 90 वा 90 बराबरले 90 लाई पनि जनाउँछ। त्यो कारणले गर्दा यो दुईवटै कुरा यहाँनिर राख्नुपर्ने हुन्छ। C3 मेरो सन्दर्भमा चाहिँ यहाँनिर C3 भन्ने जुन सेल छ यो सेलमा चाहिँ उपलब्धि प्रतिशत अङ्क जुन रहेको छ, अङ्क चाहिँ C3 सेलमा रहेको छ। तपाईँकोमा फरक यो चाहिँ फर्मेट अनुसार फरक हुन्छ। 90 छ भने 4 राखिदिनु। त्यस्तै गरेर यहाँनिर फेरि इफ फर्मुला हामीले सुरु गऱ्यौँ। त्यस्तै गरेर यहाँनिर 80 वा 80 भन्दा माथि छ भने 3.6। त्यस्तै गरेर 70 वा 70 भन्दा माथि यो C3 भन्ने सेलमा 70 वा 70 भन्दा माथि छ भने 3.2, 60 वा 60 भन्दा माथि छ भने यहाँनिर 2.8, त्यस्तै गरेर 50 वा 50 भन्दा माथि छ भने 2.4। यो तरिकाले यहाँनिर गएको छ। अन्तिममा 0 वा 0 भन्दा माथि छ भने यहाँनिर ड्यास, 0 वा 0 भन्दा माथि छ भने, किनकि हामीले यो 35 वा 35 भन्दा माथि 1.6 राखेका छौँ भने अब 0 देखि माथि 35 भन्दा कमसम्म चाहिँ यहाँनिर हामीले ड्यास चाहिँ जुन चाहिँ यो लेटर ग्रेडिङ निर्देशिकामा पनि यहाँनिर 35 भन्दा कमलाई ड्यास राखेको छ। त्यो कारणले गर्दा हामीले यहाँनिर ड्यास राख्यो र यदि केही पनि छैन खाली छ भने एब्सेन्ट लेखिदिनु भनेर यो खालको रहेको छ। यो मैले यसैको लागि तयार पारेको हुँ, यही कोठाको लागि तयार पारेको हुँ। मैले यो फर्मुला चाहिँ यसैको लागि तयार पारेको हुँ। त्यो कारणले गर्दाखेरि यहाँनिर मैले यसलाई कपी गर्छु, कन्ट्रोल C गर्छु र मैले यसमा गएर यहाँनिर कन्ट्रोल V गर्छु र मैले इन्टर गरिदिएँ भने यहाँनिर देख्न सक्नुहुन्छ यो जुन उपलब्धि प्रतिशत अनुसारको जुन ग्रेड पोइन्ट छ यो ग्रेड पोइन्ट चाहिँ यहाँनिर आएको छ। म यसलाई चाहिँ यसरी यहाँनिर ड्र्याग गरिदिएँ भने देख्न सक्नुहुनेछ यो 25 मा चाहिँ यहाँनिर ड्यास आएको छ, 35 मा 1.6 आएको छ, 40 मा 2 आएको छ, 50 मा 2.4 आएको छ। यो तरिकाले चाहिँ यहाँनिर देखिएको छ। अब हामीले यसैको आधारमा ग्रेड निकाल्नु पर्ने हुन्छ। अब ग्रेड कसरी निकाल्ने यो सन्दर्भमा पनि हेरौँ। ग्रेड निकाल्नको लागि पनि इफ फर्मुला नै हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले ग्रेडको लागि छुट्टै फर्मुला चाहिँ यहाँनिर तयार पारेको छु। अब देख्न सक्नुहुन्छ यो जुन ग्रेड पोइन्ट छ मेरो अहिले चाहिँ D3 भन्ने सेलमा चाहिँ ग्रेड पोइन्ट छ। त्यो कारणले गर्दा यहाँनिर D3 भनेर लेखेको छु। तपाईँकोमा फरक हुनसक्छ। यो चाहिँ D3 सेलमा चाहिँ मेरो ग्रेड पोइन्ट रहेको छ। यदि D3 भन्ने सेलमा यो बराबरले त्यसमा भन्ने जनाउँछ। यदि ड्यास छ भने एनजी, मैले सुरुमै यो राखिदिएँ किनकि यहाँनिर जब तपाईँले चाहिँ यो जुन यो नम्बर यहाँबाट सुरु गर्नुहुन्छ अन्तिममा यसले क्यालकुलेसन गरिदिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ सुरुमै यो राख्नुपर्ने हुन्छ। सुरुमै चाहिँ यदि ड्यास छ भने एनजी भनेपछि अनि बल्ल हामीले 4 बाट चाहिँ यहाँ सुरु गर्छौँ। यदि D3 भन्ने सेलमा 4 छ भने ए प्लस, D3 भन्ने सेलमा यदि चाहिँ 3.6 छ भने ए, D3 भन्ने सेलमा 3.2 छ भने बी प्लस, त्यस्तै गरेर D3 भन्ने सेलमा 2.8 छ भने यहाँनिर चाहिँ बी। यो तरिकाले यहाँनिर गएको छ र अन्तिममा चाहिँ D3 भन्ने सेलमा यदि 1.6 छ भने डी, नत्र चाहिँ यहाँनिर
एब्सेन्ट भनेको छ। अब योभन्दा तल चाहिँ यो ड्यासले यहाँनिर समेट्छ। यो पछाडिपट्टि लाउनु पर्ने थियो, तर यहाँनिर अगाडिपट्टि लगाइयो, किनकि यसलाई पछाडिपट्टि लगाइयो भने यसले सपोर्ट गर्दैन, किनकि हाम्रो यहाँनिर चाहिँ यो सिरियल्ली 4 को यो जुन रहेको छ क्यालकुलेसनको आधारमा चाहिँ यहाँनिर गएको छ। यसले हामीले चाहिँ अन्तिमतिर राखियो भने, यो कन्डिसन अन्तिममा राखियो भने चाहिँ यसले सपोर्ट गर्दैन। त्यो कारणले गर्दा सुरुमा राख्नुपर्ने हुन्छ। म यसलाई चाहिँ यहाँनिर कपी गर्छु, कन्ट्रोल सी गर्छु र यहाँनिर गएर मैले कन्ट्रोल भी गरेर यसलाई यहाँनिर राखिदिन्छु र अब मैले इन्टर गरेँ भने देख्न सक्नुहुनेछ यो चाहिँ यहाँनिर आइसकेको छ। यसलाई मैले ड्र्याग गरिदिन्छु, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ ड्यास देख्दा बित्तिकै ड्यासको ठाउँमा चाहिँ यसले एनजी भन्यो। लेटर ग्रेडिङ निर्देशिकामा पनि के भनेको छ, यहाँनिर ड्यास 35 भन्दा तल जिपिएमा चाहिँ ड्यास, अनि उपलब्धि स्तरमा चाहिँ यहाँनिर के हुन्छ, ग्रेडमा चाहिँ एनजी हुन्छ। हामीले त्यही यहाँनिर गराएका छौँ। अब यो ग्रेड अनुसारले हामीले यहाँनिर चाहिँ उपलब्धि स्तरको व्याख्या जुन छ यो व्याख्या पनि राख्नुपर्ने हुन्छ। यसको लागि मैले छुट्टै भिडियो बनाएको पनि छु र यो एक्सेल तपाईँलाई आउँदैन भने एक्सेल सिकाइ सम्बन्धी थुप्रै भिडियोहरू छन्। तीमध्ये पनि 7 घण्टाको स्पेसल भिडियो चाहिँ मैले तयार पारेको छु। च्यानलभित्र गएर एक्सेल क्लास नामको प्लेलिस्टमा जानुहोला। त्यहाँ चाहिँ थुप्रै भिडियोहरू चाहिँ जुन 5 वटा भिडियो छन्, 7 घण्टाका भिडियो, त्यो 7 घण्टाको भिडियो 5 वटा भिडियोहरू हेरेर तपाईँले चाहिँ मजाले एक्सेल सिक्न सक्नुहुन्छ। सुरुबाट अन्तिमसम्म सबै एक एक गरेर सिकाएको छु। त्यो भिडियोहरू तपाईँले एकदम मजाले हेर्नुहोला। एकदमै राम्रो छ, धेरै राम्रो प्रतिक्रियाहरू त्यसमा प्राप्त भइरहेका छन्। त्यो भिडियो चाहिँ तपाईँले एक्सेल सिक्न चाहनाले त्यो भिडियोहरू तपाईँले छुटाउँदै नछुटाउनु होला भन्न म चाहन्छु। लगायत यी थुप्रै कुराहरू चाहिँ मैले अन्य भिडियोहरूमा पनि बताएको छु। अब चाहिँ यहाँनिर जुन यो उपलब्धि स्तरको व्याख्या छ, उपलब्धि स्तरको व्याख्याको लागि पनि मैले यहाँनिर एउटा चाहिँ यहाँनिर फर्मुला बनाएर राखेको छु। यहाँनिर देख्न सक्नुहुन्छ E3 भन्ने सेलमा A+ छ भने आउटस्ट्यान्डिङ, त्यस्तै गरेर E3 भन्ने सेलमा ए छ भने एक्सिलेन्ट, यो तरिकाले चाहिँ यहाँनिर राखिएको छ। र यहाँनिर देख्न सक्नुहुन्छ यसलाई मैले यसरी कपी गर्छु, कन्ट्रोल सी गर्छु र मैले यहाँनिर लिएर गएर यो फर्मुला बारमा गएर मैले यसलाई कन्ट्रोल भी गरिदिएँ भने यो यहाँनिर आएको छ। यसलाई मैले इन्टर गर्छु। अब यहाँबाट यसरी ड्र्याग गरिदिएँ भने देख्न सक्नुहुन्छ यहाँनिर ग्रेड पोइन्ट ड्यास भयो, यहाँनिर ग्रेड चाहिँ एनजी भयो। अब उपलब्धि स्तरको व्याख्या चाहिँ नट ग्रेडेड, यसको चाहिँ यहाँनिर रहेको छ। यसरी जुन लेटर ग्रेडिङ निर्देशिकामा जे बताएको थियो त्यही अनुसारले चाहिँ हामीले यहाँनिर यो तयार पारियो। यो जुन फर्मुला छ, यो फर्मुलाको यो फाइल जुन छ, यो फाइल मैले डिस्क्रिप्सनमा दिनेछु। डिस्क्रिप्सनबाट यसलाई डाउनलोड गरेर तपाईँले प्र्याक्टिस गर्नुहोला। फर्मुला सबै तपाईँले पाइहाल्नुहुन्छ र यो फर्मुला लगाउने तरिका लगायतका थुप्रै कुराहरू त तपाईँले एक्सेल सिकाइ सम्बन्धी जुन मेरो क्लास छ एक्सेल क्लास हेरेर तपाईँले सिक्नुहोला। मैले चाहिँ यो फर्मुलाहरू चाहिँ यहाँनिर यसरी बनाएर दिएँ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। कम्प्युटर सिकाइ सम्बन्धी थुप्रै भिडियोका लागि यस च्यानलको अन्य भिडियोहरू हेर्दै गर्नुहोला।